सबैजना साथीहरूलाई नमस्कार। म एउटा कुरा बिसाउन जाँदैछु तपाईँहरूलाई। आज मसँग सुनिल भन्ने केटा 5 महिना बसेर उसको पेट मेरो पेटमा उसको 3 महिनाको नानी छ। उसले मलाई छोडेर गइरहेको छ। म तपाईँहरूलाई फेसबुकमा हाल्दैछु यो फोटो, हेर्न सक्नुहुन्छ? यो फोटो हो उसको र मेरो, राम्रोसँग हेर्न सक्नुहुन्छ? यो हामी दुईजनाको फोटो हो सबैजना साथीहरू। तपाईँहरूले नेपाल या कुवेत कहाँ कुनै पनि ठाउँमा देख्नुभयो भने मान्छेलाई चिन्न सक्नुहुन्छ। यहाँ फोटो छ हाम्रो दुईजनाको, हेर्नु यो फोटो हो। यसको नाम सुनिल हो, यसको घर काठमाडौँ भनेको छ। यसको पेट मेरो पेटमा यसको 3 महिनाको नानी बसेको छ। यसले मलाई कुवेतबाट छोडेर भागेको छ, होइन? तपाईँहरूले मलाई हेल्प गर्न सक्नुहुन्छ, प्लिज मलाई हेल्प गर्नुहोस् तपाईँहरूले। म सामाजिक सञ्जालमा नि भन्दैछु यो दिदीलाई, एउटा दिदी हुनुहुन्छ उहाँलाई भन्छु, दिदी मलाई प्लिज हेल्प गर्नुहोला। यो केटाले मलाई धोका दिएर भागेको छ। यसको नाम सुनिल हो र मलाई पनि राम्रोसँग थाहा छैन, नाम थाहा, ठेगाना छैन, थाहा छैन। यसले मलाई यसरी मायामा फसायो, यसरी मायामा फसायो। यसको 3 महिनाको नानी छ मेरो पेटमा, म यसरी फसेछु यसको पेट नानी पेटमा, मेरो पेटमा धेरै भयो, यसको नानी छ मेरो पेटमा। तपाईँहरूले प्लिज, तपाईँ पनि दिदी बहिनी छ होला, तपाईँको पनि छोराछोरी छ होला, तपाईँहरूले मलाई प्लिज हेल्प गर्नुहोस्। यो नेपालमा भए पनि कुवेतमा भए पनि तपाईँहरूले मलाई खोजेर यसमा एकचोटि सम्पर्क गराइदिनु होला प्लिज। दाजुभाइ दिदी बहिनीहरू, म सबैजनालाई यो गर्न चाहन्छु, म पनि एउटा तपाईँहरूको चेलीबेटी हो, म कुवेतमा छु अहिले हालचाल। यसको बेला त मेरो पेटमा 3 महिनाको नानी छ, मैले के गर्न सकेको छैन, मलाई बिमारीको हालत बनाएर छोडेर भएको छ। सबैजनाले मलाई हेल्प गर्नु होला, म यसको जालमा नराम्रो तरिकाले फसे। यसले मलाई माया गर्छु, बिहे गर्छु भनेर मलाई दुःख दिएर हिँड्यो, आज मलाई भागेर छोडेर गएको छ। अहिले तपाईँहरूले मलाई हेल्प गर्न सक्नुहुन्छ नि, गरिदिनुहोस् प्लिज।